Good morning. Good morning. तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल. Good morning, Nepal. Good morning, Nepal. गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ. नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ. आज पनि गुड मर्निङ नेपालको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ. यहाँहरूको शुभ दिनको कामनासहित आजको कार्यक्रम सुरुवात गरौँ. आजको कार्यक्रमको सुरुवातमा एउटा नेपाल फ्लड अलर्टले गरेको एउटा सूचना यहाँलाई दिन चाहन्छु. असार 23 गते आजै भयो. आज बिहान 4 बजेको समयमा चाहिँ सप्तरीको बर्मजिया र आसपासमा पछिल्लो 3 घण्टामा भारी वर्षा मापन भएको छ. माउरी खोला लगायतका अन्य साना खोलाको नदी तटीय क्षेत्रमा सतर्कता तहसम्मको बाढी आउन सक्छ. दिउँसैसम्म सचेत रहौँ भनेर SMS अलर्ट आएको रहेछ. यो यहाँहरूलाई मैले जानकारी गराएँ. यसैगरी हामीसँग अर्को एउटा तस्बिर रहेको छ. आजको माई मर्निङ सेगमेन्टमा मोहित श्रेष्ठको तस्बिर रहेको छ. यो काठमाडौँमा पानी रोकिएपछि घाम लागेपछिको सुन्दर तस्बिर. केही बिल्डिङहरू पनि देखिएका छन्, धान झुलेको छ, आकाश सफा देखिएको तस्बिरहरू मोहितजीको हामीले फेसबुक पेजबाट लिएका छौँ. अब आजको कार्यक्रमतर्फ लागौँ. आजको कार्यक्रममा हामी विशेष गरी लोकसेवा आयोगको तयारीका विषयमा कुराकानी गर्छौँ. अहिले लोकसेवाको यो तयारीमा निकै धेरै विद्यार्थीहरूको चासो पनि छ. रोजगारीको एउटा प्रमुख आधार पनि हो. यो कसरी तयारी गरिन्छ, के छ, यस विषयमा आज हामी कुरा गर्दैछौँ. आज हामीसँग यस विषयमा कुरा गर्नका लागि नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनाली हामीसँग प्रत्यक्ष जोडिनु भएको छ. सर, स्वागत छ यहाँलाई. हजुर, धन्यवाद. नमस्कार. आराम हुनुहुन्छ सर? एकदम ठिक छ. यहाँले झन्डै 40 वर्षको यात्रा तय गर्नुभयो निजामती सेवामा. कस्तो रह्यो यो अनुभव? भर्खरै मात्रै अवकाश पाउनु भएको छ. यो यात्रा चाहिँ एउटा लामो, झन्डै 40 वर्ष मैले चाहिँ निजामती सेवामा बिताएँ. यसले मलाई चाहिँ सुरुको दिनमा जागिरमा प्रवेश गर्दाखेरि त के हो कसो हो, काम मात्रै पाए हुन्थ्यो, पढ्न मात्रै पाए हुन्थ्यो भन्ने किसिमको एउटा स्वाभाविक यो एउटा उत्कण्ठा जस्तो थियो. पछि चाहिँ यसले मलाई चाहिँ एउटा चाहिँ राष्ट्र निर्माण अथवा राष्ट्र सेवा गर्ने एउटा प्रेरणा पनि दियो. म विभिन्न भूगोलहरू, हिमाल, पहाड, तराई, विभिन्न विकट क्षेत्रहरूमा गएर जनजीवन बुझ्नको लागि र उहाँहरूसँग चाहिँ उहाँहरूको सुख दुःख बुझ्न र उहाँको सुख दुःखमा केही भए पनि साथ दिन पाएँ. त्यसको लागि चाहिँ म नेपाल सरकार र मेरो वृत्ति, मैले जुन वृत्ति अवलम्बन गरेको थिएँ निजामती सेवा, त्यसप्रति म साह्रै आभार उहाँहरूलाई, निजामती सेवालाई पनि नेपाल सरकारलाई पनि चाहिँ त्यसप्रति म आभार व्यक्त गर्दछु. तपाईँ 2038 सालमा प्रवेश गर्नुभयो निजामती सेवामा. त्यो बेलामा कस्तो थियो सर चाम? यसो थियो, मैले चाहिँ त्यो चाम भन्दा पनि मैले चाहिँ जागिर खानुपर्छ भन्ने किसिमको, मेरो यतापट्टि जान पाए हुन्थ्यो भन्ने किसिमको कुराहरू थिएन. मेरो स्वाभाविक चासो त म कलेजमा पढाउन पाए हुन्थ्यो, अलि म त्यतातिर जानु पाए हुन्थ्यो भन्ने थियो. तर पढ्दै जागिर खाँदै पढ्दै गर्नुपर्ने भएको हुनाले चाहिँ मैले वृत्ति चयनको यतातिर जान पाए राम्रो हुन्थ्यो भन्ने सोचभन्दा बेग्लै जागिर खान मात्रै म त्यहाँ गएको थिएँ सुरुको दिनमा चाहिँ. त्यस कारणले त्यति बेला अहिलेको जस्तो धेरै प्रतिस्पर्धा पनि थिएन. प्रतिस्पर्धा त थियो, तर अहिलेको जस्तो प्रतिस्पर्धा थिएन. किनभने शिक्षाको लेभल पनि अलिकति कम थियो, प्रतिस्पर्धाको लेभल पनि कम थियो. सामान्य ओरिएन्टेसन भएको व्यक्ति, जब मेरो घरमा चाहिँ मेरो अङ्कलहरू, दाजुहरू सबैजना निजामती सेवामा हुनुभएको कारणले गर्दाखेरि चाहिँ मेरो घर परिवारको ओरिएन्टेसन पनि लगभग वृत्ति सेवा, निजामती सेवालाई चाहिँ एउटा वृत्ति अवलम्बन गर्ने खालको थियो. त्यस कारणले मलाई निजामती सेवामा प्रवेश गर्न सहज पनि बनायो. तर मेरो चाख चाहिँ निजामती सेवामा आउँ बा यता जाउँ बा उता जाउँ भन्ने भन्दा पनि मैले चाहिँ साहित्य सङ्गीत लिएर पढेको थिएँ. एउटा कलाकार बन्ने हो कि अथवा म फिजिक्सको प्रोफेसर बन्ने हो कि के बन्ने हो भन्ने विषयमा चाहिँ मैले चाहिँ आफूलाई चाहिँ यता जाउँ कि उता जाउँ भन्ने भएको थियो. जब म खरदारको जागिरमा प्रवेश गरेँ, म आइए पढ्दै थिएँ. त्यस पछाडि चाहिँ अब मेरो वृत्ति निजामती सेवा हो, यसमा मैले भरसक दक्षता हासिल गर्नुपर्छ, भरसक म त्यसमा प्रोत्साहित भएर, स्वयं प्रोत्साहित भएर, मोटिभेटेड भएर काम गर्नुपर्छ भन्ने जाग्यो. र मैले चाहिँ लगभग 39 वर्ष चान्चुन चाहिँ मैले यही वृत्तिमा हिँडेर बिताएँ. तपाईको त पारिवारिक स्रोतकै कारणले तपाईको परिवार नै एउटा प्रेरणाको स्रोत भन्नुभयो हैन। अहिले चाहिँ धेरै नै चाम छ भनौँ न। अब अहिले लोकसेवाका तयारीका विभिन्न क्लासहरू पनि हुन्छन् इन्स्टिट्युटहरुमा। अब अहिले हुन त कोरोनाको कारणले गर्दा केही अनलाइन क्लासहरू पनि छन्।
अहिले यति धेरै चान्स छ कि यति धेरै कम्पिटिसन छ अहिले त एकदमै गाह्रो छ नि अहिले त नाम निकाल्नै गाह्रो छ नाउँ निकाल्न गाह्रो त होइन यसमा के भएको छ त भन्दाखेरि चाहिँ हाम्रो शिक्षा प्रणालीतिर हामी एकपल्ट फर्किनुपर्छ शिक्षा प्रणाली चाहिँ हाम्रो सिपमुखी भएन हामी पढ्दै गएपछि सिप र समबाट शिक्षालाई चाहिँ डिट्याच गर्दै लग्यौँ विषयान्तर हुँदै गयो त्यस कारणले गर्दाखेरि हामी जब पढ्छौँ पढिसकेपछि हामी जागिर खानुपर्छ भन्ने एक पेसा इलम अरू व्यवसाय भन्दा पनि ज्ञानमुखी शिक्षा भएको कारणबाट चाहिँ हामी यतापट्टि आएका छौँ त्यस कारणले गर्दाखेरि चाहिँ यो अलिक बढी जागिरमा आउने प्रवृत्ति त्यसरी बढेको हो र अर्को चाहिँ के त भने श्रम बजारमा त्यति जागिरको उपलब्धता छैन अहिले होइन किनभनेदेखि अहिले त कोरोना पनि भयो हाम्रो आर्थिक गतिविधिहरू भएको भएदेखि कर्पोरेट हाउसहरू अथवा विभिन्न प्रकारका चाहिँ निजी क्षेत्रहरूले खुल्थे होलान् होइन जस्तो 48 साल पछाडि नेपाल सरकारले लिएको लेबरलाइजेसनको नीतिबाट चाहिँ जस्तो कान्तिपुर जस्तो संस्थाहरू खुल्यो पत्रिकाहरू अथवा चाहिँ ठुला अरू यो टेलिकम कम्पनीहरू खुले यसले जागिरको केही विस्तार गरेको थियो पछि जब मुलुक द्वन्द्वतिर गइसकेपछि यो पनि अलिकति ब्याक फर्क्यो त्यो फर्केको कारणबाट श्रम बजारले मागेको जति जागिर दिन सकेन नसकिसके पछाडि चाहिँ सीमित पदहरूमा धेरै व्यक्तिहरूको प्रतिस्पर्धा भयो लोकसेवा मात्र नभनौँ विद्युत प्राधिकरण राष्ट्र बैङ्क जहाँ योग्यता प्रणालीको परीक्षा हुन्छ अब बिस्तारै निजी क्षेत्र कर्पोरेट हाउसले पनि योग्यता प्रणालीको कुरा सुरु गरेको छ यसकारणले गर्दाखेरि धेरै भाइ बहिनीहरू जो युनिभर्सिटी ग्रेजुएट भएर चाहिँ आफूलाई चाहिँ वृत्ति चयनको एउटा मार्गमा चाहिँ कतातिर जाउँ भन्ने खोज्नुभएको छ प्रहरी सेना अथवा चाहिँ निजामती सेवा अथवा चाहिँ स्वायत्त संस्थाहरूको चाहिँ सेवा अथवा चाहिँ संस्थानहरूको सेवा अथवा युनिभर्सिटीहरूको सेवामा उहाँहरू चाहिँ कता जान पाए हुन्थ्यो भनेर चाहिँ एउटा सोच बनाएर अनि तयारी गरिरहनु भएको छ यो तयारी चाहिँ खासै गाह्रो चाहिँ होइन तर हामी जब आत्तिन्छौँ जब हामीलाई समय धेरै हुँदैन जब हामीलाई चाहिँ अलिकति चाहिँ यसरी पढ्नुपर्छ भन्ने अथवा यसरी प्रस्तुत हुनुपर्छ परीक्षामा यसरी लेख्नुपर्छ भन्ने कुरा अलिकति चाहिँ जानकारी हुँदैन जब हामी ज्ञान मात्रै थुपार्छौँ त्यसलाई पस्किने विषयमा चाहिँ रणनीति बनाइदैनौँ त्यो बेलामा चाहिँ परीक्षा पास गर्ने अलिक जटिल होइन भने जटिलता मैले चाहिँ देख्दिनँ जस्तो हाम्रो यो युनिभर्सिटीमा पढाइ हुन्छ एकातिर हाम्रो यो परीक्षामा कोर्स डिफ्रेन्ट छ होइन त्यसले गर्दा हाम्रो त्यो शैक्षिक प्रणाली नै त्यो अलिक फरक भएको कारणले पनि गाह्रो भएको हो कि सर युनिभर्सिटीमा चाहिँ हामीले अहिलेसम्म पढेको भनेको ज्ञान सूचनाको सङ्ग्रह गर्ने हो अब त्यहाँ चाहिँ हामीले पास हुनको लागि पनि निश्चित मार्क ल्याए हुन्छ तर यतापट्टि भनेको चाहिँ पास हुने होइन प्रतिस्पर्धामा अरूलाई जित्ने हो त्यस कारणले गर्दा अलिकति त्यताको पढाइ र यताको पढाइ अथवा चाहिँ एकाडेमिक कोर्सको पढाइ र चाहिँ जागिरको पढाइ प्रतिस्पर्धा परीक्षाको पढाइ यी दुवैको लेखाइ बिचमा फरक हुन्छ यतापट्टि हामीले अर्कोलाई जित्नुपर्ने हुन्छ भनेपछि उतापट्टि चाहिँ पास हुने चाहिँ सीमा हुँदैन निश्चित नम्बर पाएपछि एब्सोल्युट टर्ममा हामी पास हुँदै जान्छौँ यतापट्टि चाहिँ त्यो पदसँग व्यक्तिको म कतिको जस्तो मानिलिउँ म शाखा अधिकारी म सहसचिवको पदसँग कति चाहिँ अरूभन्दा सापेक्षिक रूपमा राम्रो देखिन सक्छु हामी सबै योग्य छौँ योग्यमध्ये सापेक्षिक रूपमा म चाहिँ बढी योग्य कसरी हो भन्ने पुष्टि गर्नुपर्छ त्यो कसरी त लेखाइको शैलीबाट विषयवस्तुको गहनताबाट र चाहिँ त्यसमा चाहिँ रहेका कुराहरूको चाहिँ क्रिटिकल्ली थिङ्किङ गर्ने पस्किने बानीहरूबाट अरूको परीक्षाको मन जित्नुपर्छ र हामी चाहिँ भोलि पास गरेपछि रियल सेक्टरमा कहाँ जान्छौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो चाहिँ रियल एक्टिङ गर्न जान्छौँ युनिभर्सिटीमा पढेपछि चाहिँ त्यो एक किसिमको प्यासिभ पढाइ थियो अब हामी रियल एक्टिङ गर्छौँ त्यो भनेको व्यवस्थापनको कामहरूमा हामी हेलिन्छौँ सिडिओ बनौला सहायक सिडिओ बनौला आयोजना प्रमुख बनौला अथवा इन्जिनियर बनौला अथवा कर अधिकृत बनौला अथवा लेखाधिकृत बनौला एक एकवटा हाम्रो अरू वृत्ति क्लस्टरमा हामी बाँडिन्छौँ त्यो भनेको चाहिँ के त भन्दा चाहिँ हामीले त्यहाँ व्यावसायिक नलेज प्रस्तुत गर्नु व्यावसायिक सिप प्रस्तुत गर्नुपर्ने छ त्यसको चाहिँ जग चाहिँ परीक्षा हो त्यस कारणले परीक्षामा हामीले केलाई हेर्छौँ त भन्दा चाहिँ व्यक्तिको ज्ञानको लेभल व्यक्तिको सिपको लेभल व्यक्तिको अनुभव र व्यक्तिको स्वभाव होइन यी हेर्छौँ यी सबै कुरा हुनुपर्ने भएको हुनाले एकाडेमिक कोर्स भन्दा चाहिँ यो तयारीको कुराहरू प्रतिस्पर्धा परीक्षाको तयारी चाहिँ अलिक गहन हुनुपर्छ सटिक हुनुपर्छ तर उता जति धेरै पढ्नु पर्दैन थोरै पढे पनि हुन्छ तर जति पढ्छौँ हामीले जति कोर्सले माग्छ त्यो चाहिँ हामीले खारेर पढ्नुपर्छ हुन्छ हामी सरसँग फेरि कुराकानीलाई कन्टिन्यू गर्नेछौँ अहिले बेला भएको छ ब्रेकको गुड मर्निङ नेपालमा यहाँलाई पुनः स्वागत छ आज हामी लोकसेवाको तयारी कसरी गर्ने र यसको चामका विषयमा नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनाली सरसँग कुराकानी गरिरहेका छौँ स्वागत छ फेरि ब्रेकपछि यहाँलाई हामी लोकसेवाको तयारीकै कुरा गरिरहेका थियौँ अब यो लोकसेवाको तयारी कसरी गर्ने कसरी लेख्ने कसरी प्रस्तुति दिने यो विषयमा पनि सरले छर्लङ्ग पारिदिनु पर्यो यसमा थोरै रूपमा मैले पहिला कसरी पढ्ने भनेर भन्छु अनि मैले कसरी लेख्ने भनेर भनौँला पढ्ने विषयवस्तुहरूमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ कोर्सले केही कुरा मागेको हुन्छ यसको रेफरेन्स बुक
बुक मात्रै हुन्छ लोकसेवाले अथवा चाहिँ कुनै रिक्रुटमेन्ट एजेन्सीले यो विषय पढ यो किताब पढ भनेको हुँदैन। त्यसकारणले हामीले कोर्समा भएको विषयवस्तुहरूमा हामीले त्यसको पहिला कन्सेप्ट क्लियर गर्नुपर्छ अथवा विचार सिद्धान्त अवधारणाहरू बुझ्नुपर्छ। त्यो बुझिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ नेपालको कानुनहरूमा अथवा चाहिँ नीतिहरूमा त्यसलाई कसरी ढालिएको छ त्यो खार्न पर्यो। पहिला सिद्धान्त अवधारणा, त्यसपछि कानुन नीतिमा त्यसलाई कसरी चाहिँ रिफ्लेक्ट गराइएको छ त्यो हेर्न पर्यो र त्यसपछि हामी के हेर्छौँ त भन्दा त्यसको व्यावहारिक अभ्यास चाहिँ हाम्रो चाहिँ जीवनमा कसरी अथवा नेपाल सरकारले त्यसलाई कसरी अवलम्बन गरेको छ, कुनै संस्थाले कसरी चाहिँ त्यसलाई एक्सर्साइजमा ल्याएको छ भनेर त्यसको व्यावहारिक पक्ष हेर्छौँ र त्यसपछि चाहिँ ग्याप चाहिँ कहाँनिर छ, एनालिटिकल कुराहरू लेख्न पर्ने हुन्छ माथिल्लो अफिसरहरूमा चाहिँ। ती कुराहरू पढ्न सक्यौँ भनेदेखि चाहिँ यसरी चाहिँ हामीले पढ्न सक्यौँ भनेदेखि चाहिँ हामीलाई तयारी सजिलो हुन्छ र यो रणनीतिमा लिएर पढ्नुपर्छ र पढ्दाखेरि अलिकति आधिकारिक किताबहरू पढ्नुपर्छ। अब धेरै बजारमा चाहिँ गाइडहरू छन्, त्यो गाइडले कहिलेकाहीँ हामीलाई मिसगाइड गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आधिकारिक किताबहरू भनेको नेपाल सरकारका प्रकाशनहरू, योजनाको किताब, संविधान, कानुन, नीतिहरू जुन सरकारकोले आफैले अपना तोलेर निकालेको हुन्छ त्यो पढ्नुपर्छ। अब लेख्ने कसरी भन्ने विषयवस्तुमा चाहिँ जब हामी पढ्दाखेरि चाहिँ एउटा कुरा के ध्यान दिन्छौँ त भन्दाखेरि चाहिँ हामी अरूभन्दा कमजोर छौँ कि भनेर चाहिँ तयारी गर्ने समय पनि चाहिँ त्यसरी हामीलाई तयार प्रस्तुत गर्नुपर्छ। अब जब क्वेसन समाउँछौँ, क्वेसन समाइसकेपछि त्यो हामीलाई त्यो छुट हुँदैन भनेपछि म जानेकै छु, अब मैले चाहिँ राम्रो प्रस्तुति गर्नुपर्छ। प्रस्तुति गर्दाखेरि हामी के गर्छौँ त भन्दा प्रस्तुति 3 प्रकारको कुरा हुन्छ। पहिला त हाम्रो सामान्य नासुसम्मको परीक्षाहरूमा अथवा सहायक परीक्षामा चाहिँ टिप्पणी लेख्ने खालको, विषयवस्तु झल्का दिने खालको अथवा कमन सेन्स प्रस्तुत गरिदिने खालको अथवा चिठीको ड्राफ्ट गर्ने खालको काम गर्नुपर्ने भावनाले सामान्य रूपमा प्रस्तुत भए हुन्छ। तर अधिकृतहरूकोमा चाहिँ हामीले चाहिँ विषयवस्तुको प्रस्तुति, त्यसको विश्लेषण, त्यसको निष्कर्ष निकाल्न पनि जान्नुपर्छ। यसको लागि चाहिँ मैले चाहिँ के भन्छु त भन्दा चाहिँ 3टा कुरामा ध्यान दिएर चाहिँ हामीले चाहिँ लेख्नुपर्छ। एउटा त ज्ञान चाहियो त्यो विषयवस्तुको, अघि मैले चाहिँ कन्सेप्टहरू, नीतिहरू पढ्नुपर्छ भने। दोस्रो ज्ञान पछाडि चाहिँ के चाहियो त भन्दाखेरि चाहिँ हाम्रो अलिकति चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ एउटा स्किल जस्तो कुराहरू पनि चाहिन्छ, इभिडेन्स चाहिन्छ। लेख्दाखेरि हामीले भनेका कुराहरूको पुष्टि गर्नको लागि चाहिँ त्यो नलेजलाई पुष्टि गर्नको लागि हामीलाई केही प्रमाणहरू, तथ्यहरू, आँकडाहरू पनि त्यहाँ राखिदिनुपर्छ, केही उदाहरणहरू राखिदिनुपर्छ। 2 कुरा भयो, हामीले लेखेका कुराहरूले वेट बढी पाउँछ, भ्यालु बढी पाउँछ त्यो भएपछि। र तेस्रो कुराहरू भनेको एक्सपिरियन्सका कुराहरू, त्यसलाई क्रिटिकल्ली हेर्ने कुराहरू चाहिन्छ। र प्रस्तुत गर्दाखेरि जहिले पनि हामीले के गरेर एउटा सिलसिलामा गर्नुपर्छ भनेपछि विषयवस्तुको प्रवेश गर्ने बेलामा जहिले पनि हामीले चाहिँ अब म के लेख्दैछु भन्ने झल्का दिनुपर्छ। बिचतिर आइसकेपछि हामी त्यसलाई अलि विश्लेषणको रूपमा जान्छौँ भनेदेखि अन्तमा हामीले त्यसलाई निष्कर्षमै जानुपर्छ। र लेख्दाखेरि दोहोऱ्याएर कुराहरू लेख्नु हुँदैन। यसले गर्दा परीक्षकलाई चाहिँ यो परीक्षित व्यक्ति जो परीक्षा दिइरहेको छ यसलाई कन्फिडेन्सको लेभल कम रहेछ भन्ने कुराहरू बुझ्छ। त्यस कारणले एउटा सिलसिलामा नदोहोऱ्याइकन अनि अलिकति साहित्यिक पारा भन्छौँ नि हामी अथवा जर्नलिस्टिक पारा, पत्रकारिताको भाषा छुट्टै हुन्छ, साहित्यको भाषा छुट्टै हुन्छ, बोलचालको भाषा छुट्टै हुन्छ। तर यहाँ चाहिँ हामीले व्यवस्थापकीय भाषा प्रयोग गर्नुपर्छ, छुट्टै हुन्छ भाषा पनि। त्यो व्यवस्थापकीय भाषा भनेको हाम्रो कामकाजी भाषा, अफिसमा काम गर्दाखेरिको अथवा चाहिँ प्रशासनमा चाहिँ कामहरू गर्दाखेरिको नीति नियममा भएका भाषाहरूको आधारबाट हामीले प्रस्तुत गर्नुपर्छ र चाहिँ जार्गानहरू धेरै प्रयोग गर्नु हुँदैन। लेखाइको एउटा सिलसिला सलल्ल बगोस्। त्यो सलल्ल बगिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ खास नीतिको विषयमा विश्लेषण गर्न जान्दछ, खास अवस्थामा काम गर्न जान्दो रहेछ र खास परिस्थितिलाई डिल गर्न जान्दो रहेछ भनेपछि क्रिटिकल अवधारणाको क्षमता, विश्लेषण क्षमता अनि त्यसलाई क्रिटिकल्ली कुराहरूलाई थिङ्क गर्ने कुरा, खास परिस्थितिमा व्यक्तिले कसरी परिस्थितिलाई मूल्याङ्कन गर्न सक्छ भन्ने कुराहरू चाहिँ लेखाइमा स्पष्ट देखिसके पछाडि चाहिँ लोकसेवा पास गर्ने अथवा प्रतिस्पर्धात्मक परीक्षा पास गर्ने भन्ने कुराहरू चाहिँ यो ठुलो कुरा होइन, यो सामान्य कुरा हो। सर, यो भनिरहँदा हामीलाई सामाजिक सञ्जालमा तपाईँलाई यो क्वेसन सोध्नु है भनेर नै आएको रहेछ होइन? क्लास लिनुपर्छ कि पर्दैन, कति समय दिँदा हुन्छ, ढोका थुनेरै पढ्नुपर्ने हो भनेर लेख्नु भएको रहेछ। यसलाई इस्यु हो। मैले के भन्छु त भन्दा यहाँहरू जब रेगुलर रूपमा पढ्दै गर्नुभएको छ भनेदेखि यो धेरै पढ्नै पर्दैन। दैनिक एउटा टपिक जस्तो अथवा हामी पढाइको क्रममा जहिले पनि छौँ भने खासै पढ्नु पर्दैन, थोरै पढे पनि हुन्छ। अब जहाँसम्म रह्यो यसलाई चाहिँ ढोका थुनेर पढ्नुपर्छ कि पर्दैन? ढोका थुन्ने भनेको अलिक कण्ठ गर्ने हो। तर मैले के भन्छु त विषयवस्तुको बोध, अन्तर्बोध गर्ने अपनत्वमा लिएर पढ्नुपर्ने भएको हुनाले विषयवस्तुलाई छ्याङ्ग बुझ्नुपर्नेमा ढोकाले थुनेर पढ्नु पर्दैन। म्युजिक लगाएर पढे पनि हुन्छ अथवा चाहिँ इन्जोय गरेर पढे पनि हुन्छ। त्यो चाहिँ झन् दिगो हुन्छ भन्छु मैले। बरु
मैले भाइ बहिनीलाई के चाहिँ अनुरोध गर्छु त भन्दा पढ्दाखेरि एउटा डायरी फुल स्केपको डायरी राखेर पढिदिनुहोस् जबकि तपाईँलाई मन लागेका कुराहरू टिप्नुहोस् र पछि जाँचको बेलामा मेमोराइज गर्नलाई त्यसले सजिलो बनाउँछ टिप्दाखेरि दिमागमा अलिकति त्यो चाहिँ बस्छ त्यसको चाहिँ आधारहरू बस्छ र अब जहाँसम्म ट्युसन सेन्टर वा कोचिङमा जान पर्छ पर्दैन भन्ने खालको प्रश्नको कुराहरू छ यो चाहिँ हाम्रो तयारीको लेभल कस्तो छ त्यसमा भर पर्छ यहाँलाई जाँदाखेरि पढ्दाखेरि फाइदै हुन्छ बेफाइदा हुँदैन तर त्यहाँ गएर पनि तपाईँ हामी चाहिँ अलिकति कन्सन्ट्रेट भएर पढेनौँ समय व्यवस्थापन गर्न सकेनौँ बुझेर पढेनौँ भनेदेखि त्यति राम्रो हुँदैन त्यस कारणले चाहिँ हाम्रो स्थिति के छ त्यसले चाहिँ ट्युसन सेन्टर वा कोचिङ सेन्टर जान पर्छ वा पर्दैन भन्ने विषयवस्तु चाहिँ त्यसले निर्धारण गर्छ अहिले सर अब यो कोरोनाको कारणले अब यस्ता क्लासहरू त छैनन् भनौँ न उपस्थितिमै क्लासहरू त छैनन् अनलाइन क्लासहरू लिइरहनु भएको छ यहाँहरूले जस्तो अहिले चाहिँ यो विदेशबाट पनि सरसँग कुरा भयो अस्ट्रेलिया दुबई कतारबाट पनि यो अनलाइनबाट लोकसेवाको तयारी लिइरहनु भएको छ होइन यो कसरी यस्तो भयो अब नेपालमा रोजगारी नभएर उहाँहरू बाध्यताले जानुभयो या उहाँहरू निजामती सेवामै आउन चाहनुहुन्छ के कारणले चाहिँ यस्तो चाम छ यो विदेशमा बसेर पनि लोकसेवाको तयारी भइरहेको छ अहिले एउटा चाहिँ यो निजामती सेवा अथवा चाहिँ कुनै सरकारी सेवामा प्रवेश गर्दाखेरि चाहिँ यसमा दुईवटा अपर्च्युनिटी हुन्छ अन्यत्रमा चाहिँ हाम्रो वृत्ति विकासको अपर्च्युनिटी हुन्छ यहाँ चाहिँ राष्ट्रिय सेवा र वृत्ति विकास साथसाथै लान पाइन्छ त्यस कारणले गर्दाखेरि प्रहरीमा अथवा निजामती सेवामा अथवा सेनामा अथवा चाहिँ संस्थानको सेवामा अथवा विश्वविद्यालयको सेवामा भाइ बहिनीहरू धेरै आउन चाहने चाहिँ कारण त्यो हो साथसाथै आफ्नो क्यारियर डेभलपमेन्ट ठुलो सपना हुँदैन यसमा क्यारियर डेभलपमेन्ट पनि हुन्छ आफ्नो पहिचान पनि बढ्छ र राष्ट्रिय सेवा पनि गर्न पाइने भएको हुनाले दुबईमा काम गर्ने अस्ट्रेलियामा चाहिँ ट्रेनिङमा जाने अथवा जापानमा ट्रेनिङमा जाने अथवा चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ टिचिङ प्रोफेसनमा बस्ने कोही उदयपुरमा हुनुहुन्छ अहिले कक्षा लिने साथीहरू कोही चाहिँ डडेलधुरामा हुनुहुन्छ होइन राति 8 देखि 10 सम्म पनि मैले चाहिँ अनलाइनमा उहाँसँग जोडिएको हुन्छु कतिपय अवस्थामा त नर्वेबाट स्विडेनबाट अथवा चाहिँ तपाईँको अस्ट्रेलियाबाट जापानबाट पनि मलाई अनलाइनमा प्रश्न गरिरहनु भएको छ हामी मोटिभेसनल चाहिँ प्रस्तुतिहरू पनि गर्छौँ यो कोभिडले त्यसलाई अलिकति हामीलाई जबरजस्ती त्यो प्रविधिमा चाहिँ एडप्ट हुन अनुकूलित भएर चाहिँ शिक्षा लिन पनि सिकाएको छ जहाँसम्म किन बाहिर गएर अथवा ठुलो पैसा कमाएको साथीहरूले पनि चाहिँ भाइ बहिनीले पनि यता आउन चाहनुहुन्छ त भन्दाखेरि चाहिँ यसमा दुईवटा छ एउटा वृत्तिको सुरक्षा छ एकपल्ट प्रवेश गरिसकेपछि यो 18 वर्षमा जागिरमा प्रवेश गऱ्यौँ 20 वर्षमा प्रवेश गऱ्यौँ भनेपछि त्यो 58-60 वर्षसम्म लगभग लाइफ टाइम टेन्योर सेक्युरिटी छ योग्यता प्रणालीबाट आइसकेपछि अनि त्यसपछि चाहिँ वृत्तिका खुड्किलाहरू कसरी चढ्न पाउँछौँ भने प्रेडिक्टेबिलिटी पनि छ अलिअलि मिचिएको छ तैपनि प्रेडिक्टेबिलिटी छ म यो बेलामा यहाँ पुग्छु म खरदार हुँदाखेरि म सचिव बन्न सक्छु कि भन्ने मैले एउटा चाहिँ अस्पष्ट इमेज दिमागमा राख्न सकेको थिएँ किनभने लोकसेवाहरूले त निष्पक्ष गर्छ होइन अरू कर्पोरेट हाउसहरूमा अथवा चाहिँ अन्यत्र यस्तो कुराहरू हुँदैन जागिरको सुरक्षा पनि छ होइन नेगेटिभ लिस्टमा परिएन भनेदेखि चाहिँ जागिरी पनि लोकसेवाको सहमति बेगर हाम्रो जागिरी पनि जाँदैन यी सबै कारणले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त त्यस जागिरी पछाडि पनि हामीलाई पर्सनल सेक्युरिटी सोसियल सेक्युरिटीको कुराहरू छ सामाजिक बिमाहरू छ उपचारको कुराहरू छ यी सबै कुराहरूले धेरै छैन पर्याप्त छैन तर थोरै छ त्यस कारणले गर्दाखेरि चाहिँ यसको चामहरू बढेको हो अब अलिकति रमाइलो कुरा पनि गर्न चाहेँ सरसँग मैले म आफैले पनि केही वर्ष अगाडि यहाँहरूसँग क्लास लिएको थिएँ लोकसेवाको होइन तर म त एउटा असफल विद्यार्थी भनौँ न नाम निकाल्न सकिनँ त्यसपछि मैले अब म सक्दिनँ कि क्या हो भनेर मैले त्यो क्लास पनि लिएँ मैले तयारी पनि गर्न सकिनँ त्यो यति धेरै भेग छ नि त्यो टपिकहरू त्यो समावेश गर्नै नसकिने त्यो दिमागले पनि त्यो समात्न नसक्ने यति भेग इस्युहरू छन् यति भेग इस्युहरू चाहिँ यदि लोकसेवा पास गरिसकेपछि ऊ व्यावहारिक रूपमा काममा जाँदाखेरि त्यो लागू हुन्छन् कतिको प्र्याक्टिकल छ यो पहिलो कुरा त म श्रद्धाजीको के कुरासँग सहमत छैन त भन्दाखेरि म असफल विद्यार्थी भन्नु पनि त होइन नि त यहाँको रियल कमिटमेन्ट म लोकसेवा पास गर्छु अब त्यतैतिर जान्छु भन्ने भएको भए यहाँ पासै हुनुहुन्थ्यो यतिखेर सहसचिवको लाइनतिर आइसक्नु भएको हुन्थ्यो उपसचिव सहसचिव भइसक्नु भएको हुन्थ्यो त्यस कारणले चाहिँ तपाईँले चाहिँ वृत्ति चयनलाई छोडिदिनु भयो त्यताको जानकारी लिएर चाहिँ अर्को पेसा पनि अवलम्बन गर्छु भनेर चाहिँ तपाईँ आउनुभयो सम्भवतः पहिले अर्को पेसामा आउनुहुन्थ्यो जहाँसम्म कोर्समा धेरै कुराहरू राखिएको छ भन्ने हो नि त त्यस कारणले चाहिँ त्यो कोर्समा राखिएको कुराहरू चाहिँ व्यवहारमा आउँछन् त त्यसमा के छ त भन्दा चाहिँ कतिपय व्यावहारिक कुराहरू कतिपय नियम कानुन सिद्धान्तका कुराहरू सबै कुराहरू पढ्दै चाहिँ एउटा पर्फेक्ट मिस्टर नेपाल भनेको जस्तो होइन मिस नेपाल भनेको जस्तो पर्फेक्ट व्यक्ति यो वृत्ति सेवाको लागि पर्फेक्ट व्यक्ति बनाउन चाहेको हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ ती सबै कुराहरू व्यवहारमा आउँछन् ती सबै कुराहरू चाहिँ हामी तयारी गर्न सक्छौँ सबै कुराहरू चाहिँ हाम्रो क्यारियरको लागि ती फाइदाजनक छन् तर अब यति धेरै कुराहरू भनेर हामीले सोच्नु हुँदैन कि संविधान त पढ्नु पर्यो नि त कानुन त पढ्नु पर्यो नि यस सम्बन्धी सिद्धान्त नीतिहरू त पढ्नु पर्यो नि अथवा आर्थिक व्यवस्थापनको कुरा नेपालको सरकारको चाहिँ समताको कुराहरू त पढ्नु पर्यो नि त भोलि हामीले त्यही काम गर्ने अथवा चाहिँ अहिलेका इस्युहरू सोसियल इस्यु इकोनोमिक इस्यु अथवा चाहिँ ग्लोबल इस्यु अथवा चाहिँ
अरू जेन्डर इस्युजको कुराहरू त हामीले पढ्नु पऱ्यो नि, किनभने भोलि हामीले डे टु डे त्यहीसँग हामीले फेस गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई खारेर हेर्ने दृष्टिकोणहरू राख्यौँ भने, खोतलेर क्रिटिकल्ली हेर्ने दृष्टिकोण राख्यौँ भने यो कोर्स धेरै छैन, थोरै पनि हो। काम गर्दा जति चाहिन्छ त्यति मात्रै राखिएको छ, बरु अलिकति के मिलाउन बाँकी छ त भन्दाखेरि चाहिँ कलेजमा पढेका कुराहरू पनि यसमा रिपिटेड हुन्छन् कतिपय, जस्तो चाहिँ आर्थिक कुराहरू अथवा सामाजिक कुराहरू, सोसियोलोजी कुराहरू, अर्थशास्त्रको कुराहरू, जनप्रशासनको कुराहरू र व्यवस्थापनका कुराहरू रिपिटेसन हुन्छन्। यो रिपिटेसन हुनुभन्दा पनि कोर्स अलिकति चाहिँ त परिवर्तन भएको छ। कोर्सलाई चाहिँ अलिकति सिपमुखी, परीक्षण प्रविधिलाई चाहिँ सिपमुखी र अलिकति स्वभावमुखी पनि। अहिले चाहिँ एउटा लागेको आरोप के त भन्दा राम्रा व्यक्तिहरू परीक्षामा पास भएर आउँछन् तर उनीहरूले डेलिभरी राम्रो गरेन, गुड गभर्नेन्स भएन भन्ने छ। त्यस कारणले गर्दा तपाईँ मेरो चाहिँ क्यारियर चोइस नै मिलेको थिएन कि स्वभाव मिलेको थिएन कि, यस्तो चाहिँ परीक्षणको क्रममा सुरुको दिनमा त्यो कुराहरूबाटै हामीले त्यसलाई लिएर आउनुपर्छ जस्तो अरू देशमा छ। मलाई त समय थोर भएको कारणले मैले त्यो धेरै व्याख्या गर्न सकिनँ, त्यतातिर ध्यान दिनुपर्छ। अन्तमा आइसकेका छौँ हामी। अन्तमा एउटा क्वेसन गर्न चाहन्छु सरले, जस्तो यो आरक्षणहरू पनि राखिएका छन् नि विभिन्न, तर त्यहाँ ठ्याक्कै त्यो जुन वर्गलाई लक्षित गरेको छ, लक्षित वर्गहरू त्यो आरक्षणभित्र अटाएनन् भन्ने गुनासो पनि आइरहेको छ नि। एकदम सही हो। आरक्षण गरियो केमा त भन्दाखेरि हामीले चाहिँ एउटा संस्कृतिको क्लस्टरमा, जातको क्लस्टरमा होइन, अथवा चाहिँ अरू विषयको क्लस्टरमा, जेन्डरको क्लस्टरमा महिला सबै असक्षम हो र त? महिला त पुरुषभन्दा पास गर्न सक्षम भनेर त पुष्टि गरेको छ। पुरुष चाहिँ 100जनालाई जाँच दियो भने 1.7% पास हुन्छ, महिला चाहिँ 2.09% पास हुन्छ। लोकसेवाको चाहिँ केही अगाडिको चाहिँ म पनि संलग्न भएको टिमले नै अध्ययन गरेको छ। त्यस्तै उसो भए केमा गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो चाहिँ आर्थिक हैसियत र शैक्षिक हैसियतको आधारबाट चाहिँ हामीले त्यसलाई क्लस्टरिङ गर्न पाएको भए हुन्थ्यो। तर हामीले त्यो नगरिकन अब एउटा जातको रूपमा गऱ्यौँ। जातको रूपमा गरिसकेपछि त्यो जातको माथिल्लो वर्ग, त्यहीँभित्रको माथिल्लो वर्ग आयो। जेन्डरमा गऱ्यौँ भनेपछि चाहिँ जेन्डरमा सचिव, मन्त्रीका छोरी बुहारीहरू अथवा चाहिँ श्रीमतीहरू, भान्जीहरू, कर्मचारीकै भान्जीहरू यस्तो आयो। यस कारणले गर्दा हामी के देख्छौँ त भन्दाखेरि चाहिँ यसलाई आरक्षणमा रियल रूपमा पुर्याउनको लागि चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ के छ त भन्दाखेरि चाहिँ आरक्षण पदमा दिने होइन, आरक्षण शिक्षामा दिनुपर्छ। आरक्षण शिक्षामा दिइदियो भनेदेखि के हुन्छ त भन्दा उसको कम्पिटेन्सी बढ्छ। सबै महिलाहरूको लागि, सबै दलितहरूको लागि अथवा पिछडिएको क्षेत्रहरूको लागि चाहिँ स्तरीय शिक्षा सरकारले निःशुल्क र स्तरीय दिइदियोस्। त्यस्तो दिइदिइसकेपछि स्वाभाविक रूपमा उसको क्षमता बढ्छ र उसले चाहिँ आफ्नो क्यारियरमा होस् कि राजनीतिमा होस् कि अथवा प्रतिस्पर्धाका अरू क्षेत्रहरूमा चाहिँ आफ्नो क्षमता देखाउँछ। किनभने जन्मदै तपाईँ म बराबर क्षमता लिएर जन्मेका हौँ, परिवेशले मात्रै तपाईँ मलाई भिन्न बनाएको हो। हस् सर, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। आज हामी नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीसँग कुराकानी गऱ्यौँ, उहाँका अनुभवहरू सुन्यौँ, यो लोकसेवाको अहिलेको चाम कसरी तयारी गर्ने लगायतका विविध विषयमा उहाँसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपालमा उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।